निर्वाचन कठिन संघर्ष थियो यसपालि। एकतिर गठबन्धन, दुवैतिर किसिमको चुनावी गठबन्धन, एमालेको पनि आफ्नो थियो, यता काङ्ग्रेस सहित पाँच दलको थियो। ठिकै ठाक लाग्यो, शान्तिपूर्ण ढङ्गले भयो अधिकांश ठाउँमा। गिन्ती पनि जुन क्षेत्र जसको जहाँ थियो त्यही यसपालि गिन्ती भएको छ। पहिला सदरमुकाममा सबैको हुन्थ्यो, त्यसै कारण त्यो पनि ठिकै ठाक थियो, त्यहाँ कुनै गडबडी भएन। अब परिणामको हिसाबले कतिपय रिजल्टहरू अनएक्सपेक्टेड, जो कि सुरुमा पनि हामीलाई लागेको थियो यसपालि सर्टेन अनएक्सपेक्टेड रिजल्टहरू पनि आउन सक्छ, र त्यो आएको पनि हो। पुराना नेताहरू कतिपय चाहिँ आउन सक्नु भएन। एउटा नारा पनि थियो, पुराना होइन नयाँ, चुनावको दौरानमा आफ्नो आफ्नो सर्टकट सबैले खोज्छ नि। अहिले पनि चुनावमा चाहिँ के जाति पाति इत्यादिको पनि हुन्छ, त्यस आधारमा पनि भोट माग्ने काम हुन्छ। तर जनता हाम्रो देशको सबै चिज सोफिस्टिकेटेड भइसकेछन्, राम्ररी सोच विचार गरेर नै मतदान गर्छन्। तालमेल त भइहाल्छ, तर सबैको तालमेल हुँदैन। कोही पनि छ, ठिक छ, विकास भएको छ, तर हाम्रो लागि के भएको छ त्यो पनि। अब कहीँ मधेसमा थुप्रै नदी नालाहरू छन्, तर सिँचाइको कमी छ। यसपालि चाहिँ अनटाइमली पनि पानीले गर्दा कतिपय ठाउँमा चाहिँ सुक्खाको स्थिति थियो, हाम्रै क्षेत्रमा पनि। त्यो सब चाहिँ व्यवस्थापन, डिप बोर्डिङको भए व्यवस्था भए राम्रै हुन्थ्यो। अब हाम्रो क्षेत्रमा करिब दस ठाउँमा छ डिप बोर्डिङ, तर त्यो सफिसियन्ट छैन। सिँचाइको जो आवश्यकता पर्छ, त्यो हामीले पनि सुरुमा तिनैवटा माग थियो। एउटा माग थियो हुलाकी सडकको, त्यो बनिसक्यो। अहिले अब गाउँ मधेसमा जानुहुन्छ भने त सांसदीय कोषबाट जुन कामहरू भएको छ, घरहरू जुन बनाउँछ, त्यो प्रष्टै देखिन्छ। त्यो कसरी थाहा पाएछ कि एकै रङको सबै ठाउँमा छ, ए यो संसदीय कोषबाट बनेको छ। गाउँहरूमा ढलानको सडक, यो सब भएको छ। गाउँको नक्सा अलिक बदलेको छ, पाँच वर्ष अगाडि जुन थियो त्यो, र यही अवस्था रह्यो भने अब केही डिस्टर्बेन्स त हुन्छ। त्यो सरकारको स्थिरता नरहेपछि हुन्छ, होइन अधिकार पाएको छैन। मैले भने नि सबै तहमा चाहिँ इलेक्टेड गभर्मेन्ट छ, जनताबाट नै चुनिएका छन्। अब हाम्रो यहाँ दुईवटा सिस्टम छ, एउटा पार्लियामेन्ट्री सिस्टम, दोस्रो स्थानीय सरकार जुन छ त्यो प्रेसिडेन्सियल सिस्टममा छ। डाइरेक्ट जनताबाट निर्वाचित सरकार हो त्यो, त उसको आफ्नो जुन ऊ हुन्छ, हुनुपर्ने हो स्टाफ या कर्मचारी, त्यो चाहिँ छैन। त्यसले गर्दा पनि अब कहिलेकाहीँ चाहिँ त्यो इलेक्टेड सरकार र जो स्टाफ हुन्छ, अफिसर्सहरू अफसरहरू, तिनीहरूको बिचमा चाहिँ समन्वय हुँदैन। किनकि वास्तवमा ऊ जसको जहाँबाट आएको छ उसको ल्यालिटी त त्यो त्यहाँको छ नि, स्थानीय सरकारको त बाट नियुक्त भएको छैन त्यो। त त्यो सब चाहिँ ठाउँ ठाउँमा चाहिँ समस्याको रूपमा आएको देखा परिरहेको छ। तपाईँले यो कुरा उठाउँदाखेरि यो हाम्रो लागि बहुत पीडाको विषय, त्यो हामी जति बिर्सन खोज्छौँ तर त्यो बिर्सिरहेको छैनौँ।
धेरै यहाँ चाहिँ आन्दोलनहरू जसलाई अहिले पनि हामी संक्रमण काल भन्छौँ, ट्रान्जिसन पिरियडमा नै हो, आन्दोलन होस् युद्ध होस् यो महँगी होस् यो सब डिस्ट्रक्टिभ र बडो पेनफुल हुन्छ, परिवर्तन त हुन्छ तर त्यसलाई याद गर्दाखेरि चाहिँ कतिपयले सारा चिज गमाइसकेको छ। अहिले पनि साथीहरू जेलमा छन्, स्पेसली मधेसका यो थरवट आन्दोलनसँग सम्बन्धित जुन व्यक्तिहरू छन् तिनीहरू अहिले पनि जेलमा छन्, कतिपय तारिखमा छन्। अब जुन किसिमको त्यस बेलामा घटनाहरू भए त्यो अन्याय मात्रै होइन कि अत्याचार हो, जानी जानी गयो। त्यसै कारण त्यो अहिले पनि त्यो हामी त्यो घटनाहरूलाई बिर्सनु सकेका छैन। जुन कुरा हाम्रो संस्कृतिको पनि हाम्रो संस्कृतिको विरुद्ध हो त्यो कुराहरूको पनि व्यापक उल्लङ्घन आन्दोलनको दौरान या युद्धको दौरान चाहिँ भएको हो। र अहिले पनि हामी त्यो कुरालाई याद गर्न चाहँदैनौँ, बिर्सने त्यति जति पनि गरे पनि त्यो बिर्स आँखाको अगाडि आइहाल्छ। मलाई त्यो केही सहयोग लिएर हामी गएको थियौँ, पैसा उसा पार्टीको तर्फ छोरा मेरो ल्याइदियो पैसा चाहिँ उहाँको रुन थाल्यो। त्यो पीडाहरू अहिले पनि छन्, कतिपयको हात गएको छ, कतिपयको खुट्टा गएको छ, कामै गर्ने अवस्थामा छैन, तर राज्यको द्वारा चाहिँ उसको जीवनयापनको केही व्यवस्था धेरै निर्णय पनि भयो 41 जनालाई चाहिँ दिने, तर कार्यान्वयन भएको छैन। हामी आफ्नो साथीहरूलाई जेलबाट छुराउन सकेनौँ। अब जसले छुराउँछ अहिले सरकारले नै लागेको छ छुराउन, ठिकै छ, छुटोस्, जेलबाट छुटोस्। हामीले स्थिरताको रूपमा कुनै पनि गठबन्धन या सरकारलाई देख्न चाहन्छौँ। जबसम्म पोलिटिकल स्थिरता आउँदैन तबसम्म चाहिँ विकास निर्माणको कुरा जुन छ त्यो स्पिडमा गति लिन सक्दैनौँ, र त्यो भइरहेको छ। कामहरू समयमा कहिले पनि हाम्रो समाप्त हुँदैन, जसले गर्दा कस्ट बढ्छ। त्यो समयमा भइदियो भने उसले राहत हुन्छ, उसको स्पिड काम गर्ने क्षमता बढ्छ, किनकि समयको बचत हुन्छ। कुनै ठाउँमा जाँदाखेरि तपाईँ सवारी लिएर जानुहुन्छ भने बसमा जानुहोस्, आफ्नै गाडी छ भने त्यसमा जानु, समयको बचत हुन्छ। त्यो बचतमा अरू काम तपाईँ गर्न सक्नुहुन्छ, तर तपाईँको काम गर्ने क्षमता बढाइदिन्छ। यातायात होस्, सञ्चार होस्, यो सब चाहिँ स्पिड बढाउँछ। जस्तै भने एउटा कामको निरन्तरता देखिन्छ, विकास निर्माणको काम चाहिँ चलिरहेको हुन्छ भने त भू समृद्धितर्फ जान्छ। अरू यो व्यवधान भयो, कहीँ चाहिँ पुल अब कहिलेदेखि बनिरहेछ, कहीँ सडक कहिलेदेखि बनिरहेछ, त्यस्तै अवस्था छ। त्यसै कारण चाहे त्यो जति पनि सरकार प्रजातन्त्र पछि अथवा सङ्घीय गणतान्त्रिक लोकतन्त्र भनेको छ, आफ्नै कारणले खसेको छ। बहुमत भएर पनि कुनै बाह्य कारणले पार्टीहरूले बनायो, बहुमत थियो बनायो, सरकार बनायो, बिचमा आन्तरिक विग्रह भयो, फुटफाट भयो, खस्यो, अर्को सरकार बन्यो। त्यसले गर्दा अहिले कुनै पनि सरकार पूर्ण अवधिसम्म काम गर्न पाएको छैन। हाम्रो पोलिटिकल हिस्ट्री चाहिँ पिसफुल छैन, हिंसात्मक छ, षड्यन्त्रहरू भइरहेको छ, धोखाधडी छ, परपरपत छ, र भू राजनीति पनि प्रभावित गर्छन्। अब चाहे त्यो डोमेस्टिक पोलिटिक्स होस्, चाहे अन्तर्राष्ट्रिय इन्टरनेसनल पोलिटिक्स होस्, त्यो कहीँ न कहीँबाट
अहिले पनि सुनिरहेको छु ए विदेशीहरूको हो उसले गर्दा हस्तक्षेप गर्यो चुनावमा त्यो अब नेताजीको माने प्रधानमन्त्री बनिसकेको व्यक्तित्वको मुखबाट निस्किरहेछ यो कुरा भले प्रमाण दिन सक्नु भएको छैन तर बोलीबाट त आइरहेको छ नि त्यसको मतलब भू राजनीति प्रभावित गरिरहेको छ चेहरा भन्दैन तर कसैको हात छ कसको हात छ त्यो फेरि कसको हात छ त्यो भन्दैन फेरि तर बाहिरी शक्तिको हात छ बाहिरी शक्ति त धेरै कम्तीमा अहिलेको तिन चारवटा त छ बाहिरी शक्ति हाम्रो लागि पश्चिमा शक्ति छन् पडोसीहरू छन् यिनीहरू पनि त पाब्रे भइसकेको छ नि त्यही हो हामी जसको जो प्रधानमन्त्री हुन्थ्यो उसको पासमा हामी जान्थ्यौँ हाम्रा कुराहरू छन् यो छन् अब नागरिकताको हेर्नुहोस् राष्ट्रपतिजीले बुझ्नु भएन ठिक छ अहिले पनि संविधानमा महिला र पुरुषको बराबर अधिकार छैन त्यो मैले त्योभन्दा अगाडि नै सब चिज भनिसकेँ त्यस त्यस विषयमा मलाई सोध्नुहोस् त्यो पीडा हुन्छ हामीलाई नेपाली जनता मेहनती छन् त्यसमा कुनै कसैलेसँग केही गर्न सक्दैन देश होस् विदेश होस् सबै दोस्रो इमान्दार छन् जुन काम छ जुन जिम्मेवारी दिएछ त्यो त्यसमा कति उसको हुन्छ त त्यो त्यो इमान्दार र मेहनती त्यसै कारण जहाँ पनि ले जान्छन् बाहिर त उसको सम्मान हुन्छ त्यो इमान्दारीले गर्दा मेहनतले परिश्रमले गर्दा त भविष्य त खराब छैन भविष्य त उज्जवलले देखा परिरहेको छ होइन जो पनि जो सरकार बन्छ हाम्रो पहिला त यो छ कि हाम्रो जुन मुद्दा छ जुन माग छ त्यो त पुरा नभएसम्म हामी चाहिँ त्यो मुद्दा लिएर चाहे प्रधानमन्त्री शेरबहादुरजी भन्नुहोस् हाम्रो मागबाट हामी पछि हट्दैनौँ हामीलाई पनि समावेश किन 5% पनि आधाभन्दा बढी जनसङ्ख्या मधेसमा रहन्छ अब चाहिँ मधेसी सबलाई स्वीकार गरेछ होइन भने कहाँ स्वीकार गर्थ्यो र तराई भन्थ्यो तराई सबसँग हामीलाई केही आपत्ति छैन किनकि पहाडको निचाको जमिन जमिनलाई तराई भन्छन् त तर त्यो त पहिचान हो नि हाम्रो मधेस पहिचान हो आइडेन्टिटी हो त्यो त मैले नभने पनि त्यो हाम्रो चेहरा मोहरा खानपान रहनसहन बताइदिन्छ सत्ता समीकरणमा त मैले भनिहालेँ नि कि हेर्नुहोस् सांसद बन्न साथ त सर्टिफिकेट हो नि त्यो सत्ता जनताको सेवा गर्ने सोसियो पोलिटिकल अर्गनाइजेसन हुन्छ पार्टी त जनताको सेवा कसरी गर्ने सत्तामा गएर जनताको सेवा गर्ने हो हामी एनजिओ होइन नि एनजिओको अर्गनाइजेसन होइन कसै एजेन्टले एजेन्टको रूपमा काम गरेर कुनै कहीँबाट एजेन्सीबाट केही थप आउँछन् त्यो मार्फत चाहिँ केही गरिदिन्छौँ गरिन्छ त त्यो त हामी होइन नि त पोलिटिकल अर्गनाइजेसन हो नि जनताको सेवाको लागि सेवा कसरी त सत्तामा गएर त्यस कारण सत्तामा जानु सरकारमा जानुको यो छैन कि हामी सरकारमा कसम खाएको होइन अवसर आयो भने जान्छौँ